lesson, lecture, whatever, of Pulchowk entrance preparation classes. I started this channel as a pastime. Kinaki lockdown ma garna lagi chaina. So I thought, why don't I help you people? As a current electricity kapalo, र यसमा के हुन्छ भन्दाखेरि तिमीहरूलाई कुन कुन क्वेसन कसरी सल्भ गर्ने भन्ने म आज बुझाउँछु. क्वेसन करेन्ट इलेक्ट्रिसिटीमा, लेट्स स्टार्ट विदाउट फर्दर डु. सब्सक्राइब गरिदिनुहोस् प्लिज, सपोर्ट. करेन्ट इलेक्ट्रिसिटीमा तिनवटा टाइप अफ प्रब्लम्स हुन सकिन्छ. कुनै पनि प्रब्लम तिन टाइपमा डिभाइड हुन्छ. एउटा तिमीहरूको रेजिस्टेन्सवाला प्रब्लम, रेजिस्टेन्सको फर्मुला हाल्नेवाला प्रब्लम, र त्यसमा अलिकति एड गरेर सोधिदिन्छ त्यो आइक्युल्स टु भिएनएवाला प्रब्लम है. यो दुइटालाई एड गरेर या त धेरै जसो रेजिस्टेन्सको मात्र प्रब्लम हुन्छ. यो फर्स्ट टाइप भयो. सेकेन्ड टाइप अफ प्रब्लम भनेको तिमीहरूको करेन्टवाला प्रब्लम, सरी करेन्ट सर्किटवाला प्रब्लम. ग्याज एन्ड गुजुङ एउटा कुनै सर्किट बनाइदिन्छ, यसै के बनाइदिन्छ, र त्यहाँबाट इफेक्टिभ रेजिस्टेन्स फाइन गर भनेर भनिन्छ. यो तिमीहरूको सेकेन्ड टाइपको प्रब्लम. थर्ड टाइप भनेको तिमीहरूको इएमएफ फाइन गर, होइन, एउटा केही बनायो, अब यहाँ भोल्ट मिटर हालेको छ अरे, सरी यहाँ भोल्ट मिटर हालेको छ अरे, भोल्ट मिटरमा भ्यालु कति भयो, यहाँ इएमएफ कति छ, पोटेन्सियल डिफ्रेन्स कति छ, करेन्ट कति छ, यो टाइप प्रब्लम. करेन्ट इलेक्ट्रिसिटीको सबै प्रब्लममा यो तिनवटामा गर्न सकिन्छ. र हरेक टाइपको लागि म छुट्टै भिडियो बनाउनेवाला छु. आज रेजिस्टेन्स र आइको छु भिएनए योसँग सम्बन्धित क्वेसन, राइट. सो लेट्स स्टार्ट. सो रेजिस्टेन्स टाइपको प्रब्लम गर्नलाई तिमीहरूलाई एक दुईवटा फर्मुला आउनुपर्छ, फर्मुला आउनुपर्छ, कन्सेप्ट बुझेको हुनुपर्छ. एउटा कन्सेप्ट के बुझेको हुनुपर्छ भन्दाखेरि भी इक्वल्स टु आइआर, भी डाइरेक्टली प्रोपोर्सनल छ आईसँग, र यदि भीलाई आईको इक्वल लेख्ने हो भने एउटा आर पनि थप्नुपर्छ. र आर भनेको रेजिस्टेन्स हो, आरलाई रेजिस्टेन्स भनिन्छ. यो टर्म, यो प्रोसेसलाई हामी ओम्स ल भन्छौँ. ओम्स ललाई डिनोट गर्ने इक्वेसन यो मात्र होइन, एउटा अल्टरनेटिभ इक्वेसन पनि छ, जसलाई हामी भन्छौँ जे इक्वल्स टु कन्डक्टेन्स इन्टु इलेक्ट्रिक फिल्ड. करेन्टको प्रब्लम जस्तो लाग्यो र इलेक्ट्रिक फिल्ड आयो भने यो इक्वेसन युज गर्ने हो भनेर बुझिराख्नु पऱ्यो. जे भनेको के हो, करेन्ट डेन्सिटी. यो भनेको कन्डक्टेन्स, यो भनेको इलेक्ट्रिक फिल्ड. ओम्स ल बुझेको हुनु पऱ्यो. नम्बर टूमा के बुझेको हुनु पऱ्यो भन्दाखेरि आई इक्वल्स टु भिइएनए, भी भनेको भेलोसिटी, ई भनेको इलेक्ट्रिक चार्ज, द्याट्स 1.6 × 10⁻¹⁹ भ्यालु याद हुनु पऱ्यो. एन भनेको नम्बर अफ इलेक्ट्रोन्स पर युनिट भोल्युम, ए भनेको एरिया. मतलब कुनै पनि एउटा कन्डक्टरमा करेन्ट कति फ्लो भइरहेको छ भनेर थाहा पाउने हो भने यहाँ भएको इलेक्ट्रोनको भेलोसिटी चाहियो. चार्ज त थाहा भइहाल्छ पहिल्यैदेखि. एउटा सर्टन युनिट भोल्युममा, मतलब 1 m³ मा यसको कतिवटा इलेक्ट्रोन छ त्यो थाहा हुनु पऱ्यो, र यो कन्डक्टरको क्रस सेक्सन एरिया थाहा हुनु पऱ्यो. यो सब थाहा भयो भने हामीलाई यसको करेन्ट थाहा हुन्छ कि यहाँ कति इलेक्ट्रोन, सरी यहाँ कति करेन्ट फ्लो भइरहेछ. यो कन्सेप्ट बुझेको हुनु पऱ्यो. र सबभन्दा इम्पोर्टेन्ट कुन कन्सेप्ट बुझेको हुनु पऱ्यो भन्दा एउटा फर्मुला बुझेको हुनु पऱ्यो, रेजिस्टेन्सको फर्मुला. यो रेजिस्टेन्सको फर्मुला, रेजिस्टेन्सको फर्मुलाले के भन्छ, आर इक्वल्स टु रेजिस्टिभिटी द लेन्थ बाई एरिया. मतलब कुनै पनि बडीमा रेजिस्टेन्स कति छ भनेर थाहा पाउनको लागि एउटा त यो भ्याल्यु हुन्छ, यो रेजिस्टिभिटी भनेको, यो
यो रेजिस्टिभिटी लेंथ र एरिया थाहा पाउनु पर्यो कि रेजिस्टिभिटी भनेको एउटा हरेक म्याटरको लागि हरेक डिफ्रेन्ट मेटलको लागि डिफ्रेन्ट हुन्छ यदि यो ब्रासको भयो भने र अर्को पनि एउटा लियो हामीले वायर जुन ब्रासको छ ब्रासको छ यो दुइटैको रेजिस्टिभिटी सेम हुन्छ यो ब्रास यो एल्युमिनियमको भयो भने रेजिस्टिभिटी डिफ्रेन्ट हुन्छ राइट रेजिस्टिभिटी नेचर अफ द मटेरियलमा डिपेन्ड गर्छ लेंथ भनेको यसको लेंथ भइहाल्यो र एरिया भनेको यो वायरको एरिया र यदि थाहा पायो भने यसमा रेजिस्टेन्स कति छ भनेर थाहा पाइन्छ दिस इज आउट अफ अल सबभन्दा इम्पोर्टेन्ट वाला राइट अब प्रब्लममा जाम सो रेजिस्टेन्स टाइपको प्रब्लममा तिमीहरूलाई दिने टिपिकल टाइप अफ क्वेसन भनेको यो हो कि द रेजिस्टेन्स अफ अ वायर अफ युनिफर्म डायमिटर डी एन्ड लेंथ एल इज आर The resistance of another wire of same material but different diameter 2D and length 2L will be भनेर सोधेको हुन्छ एउटा कुरा याद गर्नु पऱ्यो यो तिमीहरूलाई रेजिस्टेन्समा दिने एउटा टिपिकल क्वेसन हो कुनै पनि रेजिस्टेन्समा तिमीहरूलाई दुईवटा रेजिस्टेन्स दिएको हुन्छ एउटा आर र एउटा आरएस आफूले मान्यो र क्वेसनमा धेरै जस्तो दुईवटा कुरा हुन्छ एउटा कि त सेम मटेरियल अफ वायर हुन्छ राइट जस्तै कि यो क्वेसनमा रेजिस्टेन्स अफ अनदर वायर फर्स्ट मटेरियल जुन छ सेकेन्डको पनि सेम मटेरियल छ कि त त्यही वायरलाई स्ट्रेच गरिदिएको हुन्छ याद गर है कि त सेम मटेरियल हुन्छ कि त त्यही वायरलाई स्ट्रेच गरिदिएको हुन्छ सेम मटेरियल भयो भने डिज इट नो दिस सेम मटेरियल भयो भने इफ इट इज अफ सेम मटेरियल मैले अघि नै भनिसकेँ कि यो रेजिस्टिभिटी सेम हुन्छ सो काट्न मिल्छ क्या र तिमीहरूलाई चेन्ज गरिदिएको हुन्छ फर्स्ट वायर र सेकेन्ड वायरमा डायमिटर र लेन्थ चेन्ज गरिदिएको हुन्छ कुनैमा डायमिटर दिँदै दिँदैन लेन्थ चाहिँ चेन्ज भयो भनेर दिन्छ कुनैमा लेन्थ दिँदै दिँदैन डायमिटर चेन्ज भयो भनेर दिन्छ राइट सो फर्मुला हामीलाई थाहा छ आर इक्वल्स टु यो फर्स्ट वायरको कुरा भइरहेछ आर इक्वल्स टु रेजिस्टिभिटी इन्टु लेन्थ बाई एरिया राइट सिमिलरली आरएस भनेको सेकेन्ड सेकेन्ड वायरको रेजिस्टिभिटी सेम हुने भयो किनकि सेम मटेरियल भनेको छ इन्टु एलएस र एएस अब तिमीहरूलाई कि त एरिया सिधै दिएको हुन्छ क्वेसनमा कि क्रस सेक्सन एरिया यु हो भनेर दिन्छ कि त डायमिटर दिएको हुन्छ डायमिटर दियो भने फर्मुला लगाउनुपर्छ एरिया अफ अ वायर डायमिटर दिएको छ भने एरिया अफ अ वायर इक्वल्स टु पाई डी स्क्वायर बाई फोर एउटा यो पनि हो है याद गर्नुपर्ने पाई डी स्क्वायर बाई फोर सो अब एउटाको रेजिस्टेन्स दिएको छ हामीलाई फाइन गर भनेको छ आरएसको रेजिस्टेन्स चाहिँ कति हुन्छ भनेर क्वेसन आउने यस्तै हो सो सिम्पली तिमीहरूले डिभाइड गरिदिनुपर्छ हेर्ने बित्तिकै थाहा हुनु पऱ्यो कस्तो टाइपको क्वेसन हो भनेर किनकि एक्जाममा क्वेसन सल्भ गर्न तिमीहरूलाई एटलिस्ट 30 to 45 seconds हुन्छ 30 seconds हुन्छ राम्ररी सबै क्वेसन सल्भ गर्ने हो भने सो 30 seconds थाहा भएर पनि सल्भ गरिसक्नु पऱ्यो यो टाइपको क्वेसनहरू हेर्ने बित्तिकै थाहा हुनु पऱ्यो सेम मटेरियल दिएको छ मतलब यो काट्न मिल्छ राइट सो लेन्थ र एरिया चाहिँ चेन्ज गरिदिएको हुन्छ सो डिभाइड गरिदियो आर बाई आरएस गरिदियो यहाँ हुन्छ यो र यो बाई ए ए भनेको कति हुन्छ पाई डी स्क्वायर बाई फोर राइट सिमिलरली यता हुन्छ एल भनेको कति दिएको छ क्वेसनमा अनदर वायर डायमिटर 2D लेन्थ 2L लेन्थ 2L है लेन्थ 2L सो आर बाई आरएस सरी यहाँ आर भनेको 2L तल हुन्छ पाई 2Dको स्क्वायर बाई फोर सो यहाँबाट के के चाहिँ सेम हुने भयो पाई होइन पाई यसलाई काटेर गरेँ हतार अफ भयो आर बाई आरएस भनेको रेजिस्टिभिटी एल बाई पाई डी स्क्वायर बाई फोर रेजिस्टिभिटी 2L बाई पाई 2D स्क्वायर बाई फोर सो यहाँबाट हेरेर के कमन छ त्यो त काटिदिउँ यस रेजिस्टिभिटी कमन छ
लेंथ यहाँ एल छ, यहाँ टुवेल्भ छ, एलएल काट्यो, पाई फोर, पाई बाई फोर काट्यो, यो बाहिर आउँदाखेरि फोर डी स्क्वेयर हुन्छ, सो डी स्क्वेयर र डी स्क्वेयर काटिदियो, बाँकी रह्यो के के, आर बाई आरएस भनेको वान बाई टु बाई फोर हुन्छ तल चाहिँ, टु भन्छ टु, टु जो फोर, आर बाई आरएस यो टुमाथि जाँदाखेरि टु बाई वान, सो आर भनेको टु आरएस, आरएस भनेको सरी आम सो सरी, सो आरएस भनेको आर बाई टु, एन्सर यो ब्रो, आर बाई आरएस भनेको वान बाई टु बाई फोर, किनकि तल एल पनि क्यान्सल भयो, डी स्क्वेयर पनि क्यान्सल भयो, सो बाँकी रह्यो टु बाई फोर, टु टुज यो गर्दाखेरि आरएस बाई टु, यो यति धेरै टाइम लगाउने होइन फेरि, इट क्यान बी डन इन 30 सेकेन्ड्स, क्वेसन हेर्न जानु पऱ्यो. सो सेकेन्ड क्वेसन यो हो तिम्रो, सेम टाइप छ, रेजिस्टेन्स अफ द वायर इज आर ओम, यो आर हो है, आर ओम, वायर इज स्ट्रेच टु डबल इट्स लेन्थ, नाउ द रेजिस्टेन्स अफ द वायर इन ओम इज, मतलब दुईवटा वायर भने जस्तै भयो, फर्स्ट वायरको आर छ, त्यही वायरलाई स्ट्रेच गर्दछ, र स्ट्रेच गरिदिनु मतलब त्यही मटेरियल अफ वायर भयो, सो यहाँ पनि यसलाई काट्न मिल्यो, राइट, दुइटा गेज दिएको छ, पहिलो कुरा त यो सब गर्नु भन्न, पहिला दिमाग लगायो भने यहाँ हेर कि रेजिस्टेन्स अफ वायर आर भनेर छ, हामीलाई अब त्यही वायरको लेन्थलाई डबल गरिदिएको छ र अर्को वायरलाई फाइन्ड गर भनेर छ, हामीलाई फर्मुलाबाटै थाहा हुनुपर्ने हो कि आर इक्वल्स टु लेन्थ बाई एरिया है, रेजिस्टिभिटी इन्टु लेन्थ बाई एरिया, मतलब आर डाइरेक्टली प्रोपोर्सनल छ लेन्थसँग, राइट, लेन्थ बढ्यो भने आर पनि बढ्छ, लेन्थ घट्यो भने आर पनि घट्छ, लेन्थलाई डबल गरिदिएछ, मतलब सेकेन्डवाला रेजिस्टेन्स यो फर्स्टवाला भन्दा कम त हुनै सक्दैन, सो अप्सन ए र अप्सन बी त, अप्सन ए र अप्सन डी त यतिकै गयो, बाँकी छ बी र सीमा एउटा हो स्योर, तिम्रो प्लस टूमा लास्ट इयर रटेर पढायो भए पहिले थाहा हुनुपर्ने हो एन्सर के हो भनेर, किनकि यो टु मार्क्स अफ क्वेसनमा धेरै आइरह हुन्छ, तर यहाँ हामी वाइज गरौँ कि लजिक वाइज गरौँ, त्योभन्दा पहिला लाइक यो सेम टाइप अफ क्वेसन हो, तर यहाँ के भनेको छ, लेन्थलाई मात्र डबल दिएको छ, डायमिटर कि त एरियाको त कुरै गरेको छैन, यहाँ डायमिटरको कुरै गरेको छैन, एरियाको कुरा गरेको छैन, सो कसरी गर्ने, सो एरिया एरिया काट्न त मिलेन नि त, राइट, एउटाको रेजिस्टेन्स आरम भयो लेन्थ बाई एरिया, अर्को पनि राख्थ्यौँ लेन्थ बाई एरिया, राइट, यो यो त काट्यो, यो त डबल छ, राइट, सेकेन्डवाला आरएस मानौँ यसलाई, सेकेन्डवालाको त डबल छ यो लेन्थ, तर एरियाको त कुरै भएको छैन, एरिया कन्सटेन्ट हुँदैन, है कि ल्याक्टोको खोल थाहा छ तिमीहरूलाई, थाहा छ नि, त्यसलाई तान्यो भने नि यो सानो सानो हुँदै आउँछ नि, राइट, यस्तरी तान्यो अरे यो सानो सानो हुँदै आउँछ नि, हो कि होइन, सो यो तानेर एरिया सेम हुन्छ भन्ने त हुँदै हुँदैन, एरिया त चेन्ज हुन्छ हुन्छ, एरिया एरिया काट्न त मिलेन, तिमीहरूले याद राख्नुपर्ने कुरा एउटा मेन कन्सेप्ट के हो भन्दाखेरि एरिया त चेन्ज हुँदैन, सरी एरिया त कन्सटेन्ट हुँदैन, तर जतिसुकै ताने पनि जतिसुकै गोल मोडल गरे पनि भोल्युम, भोल्युम जहिले पनि इक्वल हुन्छ दुइटा वायरको, सरी दुइटा मटेरियलको, त्यसको एरिया चेन्ज गरे पनि लेन्थ बढाए घटाए जे गरे पनि भोल्युम इक्वल हुन्छ, र भोल्युमको एउटा के फर्मुला के हो भन्दाखेरि सर्फेस टेन्सनमा धेरै सिकाइन्छ यो कुरा कि एरिया इन्टु लेन्थ भनेको भोल्युम हो, मतलब हामीले यो क्वेसनमा के गरिदिनु पऱ्यो भन्दाखेरि यो एरियामा एउटा लेन्थ थपिदिनु पऱ्यो र यहाँ माथि पनि एउटा लेन्थ थपिदिनु पऱ्यो, सो जब यो एरिया र यो एरियामा एउटा लेन्थ थपिदिनु पऱ्यो र यसलाई भोल्युम बनाउनु पऱ्यो, सो भोल्युम भोल्युम काटिन मिलोस्, सो लेन्थ थप्यो अरे हामीले यहाँ तल, यहाँ लेन्थ थप्यो मतलब यसलाई ब्यालेन्स त गर्नु पऱ्यो, सो माथि पनि अर्को एल थप्दियो, यहाँ एल थप्दियो, सो यहाँ पनि अर्को एल थप्दियो, राइट, अब एउटा मिस्टेक के नगर्ने भन्दाखेरि यहाँ एल थप्यो यहाँ पनि एल थप्ने होइन, यो इट्स रङ, एल ह्यास थप्ने हो, किनकि हामी सेकेन्ड केसलाई हेरेका छौँ,
यो 2L हो 2L मतलब यो L has equals to 2L छ क्वेशनले भनेछ सो जब हामी L थप्छौँ L has थप्ने हो सो टोटली गर्दाखेरि तिम्रोको एन्सर यस्तै आउँछ R by RS भनेको L square by volume by यो क्यान्सल भइसक्यो 2L बाँकी छ 2L into यो LS भनेको पनि 2L हो सो into 2L by volume volume काट्यो R by RS L square by 4L square right L square काट्यो R भनेको R by RS भनेको 1 by 4 RS भनेको 4R सो एन्सर के हो B धेरै टाइम लिने होइन तर 30 सेकेन्ड्स इज अल यु हेभ यो कस्तो टाइपको क्वेसन भयो त्यो टाइपको क्वेसन जुनमा वायरलाई स्ट्रेच गरेको छ लेन्थ चाहिँ डबल भयो भनेर दिएको छ तर एरियालाई केही भनेको छैन यस्तो टाइपको क्वेसन नै आउँछ कि एरिया दिएको हुन्छ तर लेन्थको कुरै गरेको हुन्न है त्यसमा पनि यस्तै गर्नु पऱ्यो सो यो क्वेसन पनि त्यस्तै हो ओन्ली यसमा चाहिँ एरियाको बारेमा कुरा गरेको छ लेन्थको बारेमा कुरा गरेको छैन राइट सेम हो दुईवटा केसेस छ फर्स्ट केसेसलाई हामी आर मान्दैन सेकेन्ड केसेसलाई आरएस छिटो सल्भ गरौँ है त्यसलाई फर्स्ट केसलाई आर मान्दैन सेकेन्ड केसलाई आरएस सो इफ वायर इज स्ट्रेच सच द्याट इट्स एरिया क्रस सेक्सन बिकम्स 1/n टाइम्स मतलब फर्स्टवालाको एरिया ए हो भने सेकेन्ड टाइम्स इज 1/n टाइम्स अफ ए देन इज रेजिस्टेन्स कति हुन्छ भनेको मतलब आरएस कति हुन्छ भनेको छ इफ अ वायर इज स्ट्रेच्ड भनेपछि सेम वायरलाई स्ट्रेच्ड गर्यो सो यो इक्वल हुने भयो राइट आर भनेको रेसिभिटी इन्टु लेन्थ बाई एरिया आरएस भनेको रेसिभिटी इन्टु लेन्थ एलएस एरिया एएस राइट सो यसलाई डिभाइड गरिदिउँ आर बाई आरएस यो त काट्यो है फर्स्ट कुरा आर बाई आरएस भयो लेन्थ के भनेको छ लेन्थको कुरै गरेको छैन एरियाको मात्र कुरा गरेको छ सो पहिला याद गर कि अहिलेको कुरा भयो सो अहिलेको कुरा वाइड स्ट्रेच्ड भए पनि यसको एरिया चेन्ज भए पनि लेन्थ चेन्ज भए पनि यसको भोल्युम इक्वल हुन्छ सो यहाँ एलएस थप्दियो यहाँ एल थप्दियो तपाईँको भोल्युम त इक्वल हो सो यो भनेको नि भोल्युमै हो यो भनेको नि भोल्युमै हो राइट सो यहाँ एल थपेको छ मतलब माथि एलएस थप्नु पऱ्यो एल थपेको छ मतलब माथि एल थप्नु पऱ्यो तर यहाँ मिल्दैन त्यस्तो गर्नु किन किनकि हामीलाई लेन्थ दिएकै छैन राइट हामीलाई दिएको छ ए मतलब यसमा एमा एल नथपेर हामीले के गर्नुपर्छ एलमा चाहिँ ए थप्नुपर्छ आर बाई आरएस इक्वल्स टु एलमा ए थपिदियो बाई तल ए भयो हामी तल के गर्छौँ एलएसमा एएस थप्छौँ तल एएस हुन्छ सो यो भनेको नि भोल्युम हो यो भनेको नि भोल्युम हो सो आउँछ 1/a इक्वल्स टु यहाँ ए थपेको छ मतलब तल पनि ब्यालेन्स गर्न ए राख्यो यहाँ एएस थपेको छ मतलब तल पनि ब्यालेन्स गर्न एएस राख्यो सो एल बाई स्क्वेयर सरी एल इन्टु ए भन्छ भोल्युम भयो एलएस इन्टु एएस भनेको भोल्युम भयो सो यो एएस स्क्वेयर भयो भोल्युम क्यान्सल अब क्वेसनले के भनेछ हेर्ने कि सेकेन्डवालाको क्रस सेक्सन एरिया 1/n टाइम्स हो फर्स्टवालाको क्रस सेक्सन एरिया छ भनेको छ सो सेकेन्डवालाको क्रस सेक्सन के हुने भयो 1/a स्क्वेयर यसलाई माथि लगाउँ है सो 1/a स्क्वेयर यो माथि जाँदाखेरि एएस स्क्वेयर हुने भयो सो इट्स 1/n टाइम अफ ए स्क्वेयर बाई तल ए स्क्वेयर बाई एन स्क्वेयर यो माथि जाने भयो 1/a स्क्वेयर काट्यो 1/n स्क्वेयर यो के भयो आइ एम सरी इट्स गेटिङ सो मेसी एट आर बाई आरएस भनेको 1/n स्क्वेयर आरएस भनेको एन स्क्वेयर अफ आर
आन्सर के भयो एन स्क्वेयर टाइम्स दिस इज हाउ यु डु इट थिङ्किङ क्यापेसिटी एकदमै फास्ट हुनु पऱ्यो.